सरी लाटो पनि ती दबाउने आज हाम्रो यसमा लोकल फ्यान आएको छ हामीसँग कस्टमरले भनेको चाहिँ फ्यान चलिरहेको छैन भनेको छ आज यसलाई हामी चेक गर्दैछौँ है यो सिरिज बोर्ड भयो यसमा लाइन ठिक छ यसको सर्किट यसको चाहिँ आएन अब यसमा हामीलाई करेन्ट लाग्छ नि हामी त्यो चेक गर्दैछौँ यो लाइन ठिक छ यो ठिक छ यो ठिक छ यो ठिक छ यो ठिक छ चाहिँ बडी सर्ट छैन एउटा तारमा लाइन बताउँदैन अहिले छैन भन्छ है भन्नु त अब हामीले फ्यानलाई खोलेर हेर्दैछौँ हेर्नुहोस् है हजुरहरू यसमा सुरुमा हामीले खोल्ने यो नट हो ब्याट्री निकाल्नुपर्छ सुरुमा हामीले यसको ब्याट्री पनि ठिकै छ यसरी खोलिन्छ यो फ्यानलाई लामो हुने भयो क्या अलिअलि गर्दै बिच दबाउँदै गर्नु लामो हुन्छ ठिक छ के हाम्रो यो कोइल ठिकै छ हामीले यसमा सुरुमा यो खोल्नुपर्छ मोटरलाई यो तामाको फ्यान हो यो हार्मोनियम यसमा छैन यो काभरको हो एउटा लाइन छैन कसमा हामी त्यो चेक गर्दैछौँ अब हामीले फेरि स्विच बोर्डबाट यसलाई चेक गर्छौँ पुरै खोलेर है हामीले यसलाई थोरै ब्रेड बेस क्रिएट गरिरहेको छौँ अहिले हाम्रो यहाँसम्म लाइन ठिक छ हाम्रो यहाँसम्म पनि लाइन ठिक छ यही एउटा कोइलमा हाम्रो समस्या छ हाम्रो कोइल के भएछ भनेपछि हेर्नुहोस् है यी हाम्रो यहाँनिर वायर जलेछ कि जलेछ यहाँ यो लाइन सर्ट भएर जल्यो होला यसलाई हामी कोइललाई एउटा कोइललाई हामी रिप्लेस गर्छौँ लाइन मजाले आउँछ मजाले चल्छ ढुकाउनुहोस् अब फ्यान चल्छ हेरेर जलेको रहेछ समस्या यतातिर हेरेर जलेको छ यता समस्या रहेछ यसको लागि एउटा कोइल चेन्ज गर्नुपर्छ र यतिका लागि यसको कोइल चेन्ज गर्ने आवश्यक हुँदैन यसलाई हामीले यति त हामीले जम्फर पनि हान्दा हुन्छ
त्यसै गाह्रो हुँदैन तपाईँहरू पनि यसो राम्रो आइरन किन्नुहोस् अनि हाम्रो भिडियो पुरा हेर्नुहोस् तपाईँलाई यदि कुनैमा जिगज्याग छ भने कमेन्ट गरेर भन्नु होला फ्यान एसी मोटर जे समस्या छ बिग्रिएपछि कमेन्ट गर्नु होला म त्यसको रिप्लाई गर्छु हजुरहरूलाई ल यो भयो अब हामी यसलाई टेस्ट ड्राइभ गर्छौँ है अन हुन्छै हुन्न अब यसलाई हामी यहाँ टेस्ट ड्राइभ गर्छौँ स्विच बोर्ड ठिक छ यसलाई यो हाम्रो न्युट्रल यो फेस हो हाम्रो यो ल एक कुरा हुन्छ ठिक छ सिरिज पनि ठिकै छ गर्ने आवश्यक छैन यसमा ठिक छ तपाईँलाई कुनै जिगजेग भयो भने कमेन्टमा लेखेर पठाउनुहोस् म त्यसको रिप्लाई गरिदिन्छु हजुरलाई जति बेला पनि सर कुरा हुन्छ सर त्यो इसेमा लोड गर्नुहोस् तपाईँलाई सिधै त्यहाँ भयो ठिकै छ ठिक छ फिट पनि हाम्रो भइसकेको छ अब यो हेर्नुहोस् यो तीनटा तार यता छ यता दुईटा छ यसलाई डाइरेक्ट लाइनमा हाल्ने माथि उसमा फेसमा यो दुईटालाई यसरी अमेट्ने दुईटालाई एक बनाउने यो दुईटालाई एक बनाउने कसरी ब्याट्री कनेक्सन गरिन्छ हेर्नुहोस् है यो पनि हेर्नुहोस् हजुरले अब तिनीटै भयो अब यसमा हामी चल्दैन यसको लाइन चेक गर्छौँ टेस्ट गर्छौँ अब हामीले सुरुमा चेक गर्ने सिरिजबाट मात्रै हो एउटा लाइन यसमा हालिन्छ अब यसलाई हामी यो यसको एउटा मेन फेस यसमा हालिन्छ अनि एउटा यो हामीले हाल्ने एउटा कालोमा हो अब राइट साइड हेर्नुहोस् यसरी घुमेपछि
हुन्छ यसरी घुमेपछि ठिक छ यसरी घुमेपछि यो तारलाई यता हाल्नुपर्छ अब ओके बाई बाई I'm not